खस क्षेत्रीको छुट्टै पहिचान दिन के गाह्रो हो खड्ग प्रसाद ओलीलाई? प्रधानमन्त्रीको आदेश बिना उहाँले चाहिँ मान्नु भएन। आदेश बिना चाहिँ भित्र पस्न पनि इन्ट्री गर्नु दिनु भएन। त्यसैले हामीले सुन्दरा हुलाकबाट हामीले त्यो यो पत्र चाहिँ जो पठाएका रजिस्ट्री गरेर पठाएका छौँ। अहिले पनि पहिचानको लागि सरकार हामी पनि यो देशका नागरिक हौँ, हामी पनि मान्छे हौँ, हामी पनि यो देशका नागरिक हौँ, यो मान्छे हौँ भनेर पहिचानको लागि हामीलाई यसमा यो क्याटेगोरीमा राख्दै भन्नको लागि लडिरहेका छौँ। यो गणतान्त्रिक संविधान यो सम्पूर्ण आम नेपाली जनताको नभइकन यो एकल नस्लीय चिन्तन बोकेका, एकल भाषा, एकल नीति, एकल तपाईँको संस्कृतिको हिसाबले जुन घोषणा गर्यो यो संविधानलाई तपाईँहरूलाई थाहा छ होला, हामीले कालो संविधानको रूपमा हामीले घोषणा गरिसकेको अवस्थाहरू छ। कदापि सम्भव हुने छैन हामीलाई जेलमा थुनेर हामीलाई झुट्टा मुद्दा लगाएर मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, सम्मान र हितलाई शिरोधार्य गरेर सङ्घीय व्यवस्थाबाट मात्र पिछडिएका, उत्पीडनमा परेका र सीमान्तकृत सम्पूर्ण भूमिपुत्रहरूको हित हुन सक्छ भन्ने हाम्रो ठहर छ। एउटा ज्ञापन पत्र दिनको लागि उहाँले पाउनु भएन। त्यसै गरेर मैले स्मरण गर्न चाहे हाम्रो जुन रुकुम घटना भएको थियो, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि यसरी नै हामी पनि एउटा ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ। त्यहाँ हामीलाई यति विभेद गरियो, यति विभेद गरियो होइन कि त्यहाँ भित्र गेटमा पनि त्यहाँ पनि सिंह के अरे बालुवाटारमा पनि हामीलाई विभेद गरियो। जुन आदिवासीहरूले चाहिँ उठान गरेका मागहरू यदि समय रहँदै यो सरकारले सम्बोधन गरेन भने पटक पटक यहाँ चाहिँ आन्दोलनका घोषणाहरू भइरहेका छन्। थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्ग प्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली जस्ता मान्छेहरू सत्तामा टिक्दैन थियो, पुग्दैन थियो होला। पहिचान र अधिकार प्राप्तिका लागि खसान राष्ट्रिय सङ्घर्ष समितिले थरुहट, लिम्बुवान, मगरा, तामसालिङ, खमुवान, तमुवान, नेवा, शेर्पा, शिल्पी, मधेसी र अन्य समुदायले उठाएका अधिकारको लागि गरेका आन्दोलनहरूमा निरन्तर सक्रिय सहभागिता र सहकार्य गर्दै आएको कुरा सर्वविदितै छ। मुक्तिको नाममा, क्रान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, जुन बलिदानबाट उनी सत्तामा पुगे, आज यो नस्लेवादी राज्य सत्ता ढाल्नुको लागि जबसम्म आदिवासी, जनजाति, थारू, दलित हामी एक ढिक्का भएर अगाडि बढ्दैनौँ, एउटा ढिक्कामा उभिँदैनौँ, तबसम्म यो चाहिँ सम्भव छैन। नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यसलाई लाइक, सब्सक्राइब, सेयर जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला। धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुङ अनलाइन टेलिभिजन। खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो मात्रै उहाँहरूले प्रधानमन्त्रीलाई आफ्नो मागपत्र दर्ता गराउनु भएको छ। थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू, अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रमहरू घोषणा गर्नु भएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको आन्दोलनमा साथ समर्थन मात्रै होइन, हामी भौतिक रूपमा सहभागी हुने प्रतिबद्धता जनाउन चाहन्छौँ र उहाँहरूको सबै आन्दोलनको कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ। र हामी थारूहरू र देशका आदिवासीहरू खसान सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्नहरू, सबै खाले आन्दोलनका तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्ने हो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए,
खड्गप्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली जस्ता मान्छेहरू सत्तामा टिक्दैन थियो, पुग्दैन थियो होला। कम्युनिस्टको नाममा, साम्यवादको नाममा, मुक्तिको नाममा, क्रान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, जुन बलिदानबाट उनी सत्तामा पुगे आज र हामीमाथि पटक पटक दमन गर्दै आएको छ। हामी हेऱ्यौँ अस्ति भर्खरै नेवारहरूको सांस्कृतिक कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँहरूले भनिराख्नु भएको छ। उहाँले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आर्य होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँलाई छुट्टै क्लस्टर, छुट्टै एउटा मापदण्ड दिएर खस क्षेत्रीको छुट्टै पहिचान दिन के गाह्रो हो खड्गप्रसाद ओलीलाई, प्रचण्डलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ यो देशको खस क्षेत्रले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैन? त्यस कारण म भन्छु साथीहरू, हामी लामो समयदेखि आन्दोलनमा छौँ र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू, सिंहदरबार र बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर, तस्करी गरेर, दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन। हामीलाई जेलमा थुनेर, हामीलाई झुट्टा मुद्दा लगाएर मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। अन्तमा यति भनौँ, लामो समयदेखि 3 हप्ताभन्दा बढी लामो समय भइसक्यो डाक्टर केसीको आन्दोलन अनुसार डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सत्ता राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई, निष्पक्ष जनताको पक्षमा वकालत गर्ने देशका बहादुर सपुतहरूलाई मार्न चाहन्छ, अस्पतालको सयमा मार्न चाहन्छ। र आज यही पत्रकार सम्मेलनमा भन्छु म, डाक्टर केसीले उठाएका जायज मागहरू पुरा गरिनुपर्छ। यदि कथम कथाचित उहाँलाई उहाँको माग पुरा नगरेर उहाँलाई अस्पतालको सयमा मारियो भने, उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा भएका ठुला दलहरूलाई तपाईँ हामी सबैले छाड्नु हुँदैन। कुनै पनि आधारले हामी छोड्दैनौँ र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। यही कुरा राख्दै खसान संयुक्त सङ्घर्ष समितिको चरणबद्ध आन्दोलन कार्यक्रममा हामी थरुवा राष्ट्रिय मोर्चाको तर्फबाट देशैभरि भौतिक सहभागिता, सबै सहयोग, तयारीको सबै पक्षमा हामी साथ सँगै रहनेछौँ भन्ने पत्र जनाउँदै बिदा हुन्छु। नमस्ते, जय थरुवा। विश्व चाहिँ अहिले प्रतिस्पर्धामा छ, कसरी विकास गर्ने, यो देशलाई, मेरो देशलाई अरू देशभन्दा टेक्नोलोजीको जमाना लिएर कसरी विकास गर्ने भन्नेमा होडबाजी छ भने हाम्रो देश नेपालमा अहिले पनि पहिचानको लागि सरकार, हामी पनि यो देशका नागरिक हौँ, हामी पनि मान्छे हौँ, हामी पनि यो देशका नागरिक हौँ, यो मान्छे हौँ भनेर पहिचानको लागि हामीलाई यसमा यो क्याटेगोरीमा राख्दै भन्नको लागि लडिरहेका छौँ भने अब यो देश, हाम्रो देश नेपाल कहिले कहाँ पुग्छ होला? अहिले पनि मलाई यसो सम्झना लाग्छ, हामी ढुङ्गे युगमै त छैनौँ, किनभने टेक्नोलोजीको जमाना आइसक्यो, मान्छे कहाँबाट कहाँ पुगिसके। अहिले हामीलाई प्रधानमन्त्री अहिले भर्खरै हाम्रो संयोजक प्रेम खातीज्यूले भन्नुभयो एउटा ज्ञापन पत्र दिनको लागि उहाँले पाउनु भएन। त्यसै गरेर मैले स्मरण गर्न चाहे, हाम्रो जुन रुकुम घटना भएको थियो, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि यसरी नै हामी पनि एउटा ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ। त्यहाँ हामीलाई यति विभेद गरियो, यति विभेद गरियो होइन कि त्यहाँ भित्र गेटमा पनि, त्यहाँ पनि के अरे बालुवाटारमा पनि हामीलाई विभेद गरियो। त्यसपछि हामीले आन्दोलन गऱ्यौँ र हामी थुप्रै साथीहरू हामी चाहिँ समात्यौँ भनौँ न होइन। त्यस्तो अवस्था
अवस्था छ। त्यसकारण अब मलाई लाग्छ ढिलो भइसकेको छ। हामी सम्पूर्ण जबसम्म यो नस्लेवादी राज्य सत्ता ढाल्नुको लागि जबसम्म आदिवासी जनजाति थारू दलित हामी एक ढिक्का भएर अगाडि बढ्दैनौँ, एउटा ढिक्कामा उभिँदैनौँ, तबसम्म यो चाहिँ सम्भव छैन। मैले विभेद भनिरहँदाखेरि यो देशमा भएका समग्र विभेदहरूको कुरा गर्न चाहे त्यो जातीय विभेद होस्, जातीय विभेद एउटा दलित र गैर दलित मात्र होइन, बाहुनमा पनि छ, क्षेत्रीमा पनि छ। ती जति पनि विभेद छन् तिनको अन्त्य गर्न जरुरी देखिरहेका छौँ। सामाजिक, राजनीतिक, सांस्कृतिक जति पनि छन् त्यसको पनि विभेद गर्न हामी तयार भइरहेका छौँ। र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि जुन अघि पनि भनिसक्नु भएको छ, हाम्रो यो मागपत्रमा अथवा यो ज्ञापन मागपत्रमा अथवा उसमाले पनि भनिसक्नु भएको छ, जस्तै लिम्बुवान होइन, खम्बुवान, मगरात, खसान दलित शिल्पी प्रान्तको अब चाहिँ हामीलाई आवश्यकता छ। किनभने अबको पालो भनेको आफ्नो गाउँ आफै बनाऊ भन्नेलाई पनि हामी स्मरण गर्नुपर्छ। देश एकदम कोरोनाले कोभिड-19ले थिलथिलो भएको अवस्थामा पनि हामीले आफ्ना भावनाहरू हामीले व्यक्त गर्न पाएका छैनौँ। देश अस्तव्यस्त भएको अवस्थामा पनि हामीले एउटा पत्रकार भाइहरूले यसरी चाहिँ उपस्थिति जनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विगतका प्रधानमन्त्रीज्यूहरूलाई खसान राष्ट्रिय सङ्घर्ष समितिले पूर्व प्रधानमन्त्री के अरे पुष्पकमल दाहालज्यू उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ, शेरबहादुर देवजीलाई पनि ज्ञापन पत्र बुझाएका थियौँ र उति बेलाका के अरे सभामुख सुभाष नेमाङजीलाई पनि हामीले के अरे ज्ञापन पत्र बुझाएका थियौँ। तर हामीले चाहिँ वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन सकेका थिएनौँ। यो बिचमा बुझाउने भन्ने कुराहरू थियो, तर त्यसको कारण के भन्दाखेरि कोभिड-19ले गर्दाखेरि हामीले स्थगित। तैपनि हामीले आफ्नो चाहिँ जो भनाइ हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गरिदिन हुन हामीले हिजो सिंहदरबारमा हामीले एउटा डेलिगेट पठाएका थियौँ, तर प्रधानमन्त्रीको आदेश बिना उहाँले चाहिँ जो मान्नु भएन। आदेश बिना चाहिँ भित्र पस्न पनि इन्ट्री गर्न दिनु भएन। त्यसैले हामीले सुन्दरा हुलाकबाट हामीले त्यो यो पत्र चाहिँ जो पठाएका रजिस्ट्री गरेर पठाएका छौँ। आदरणीय पत्रकार मित्रहरू, अब म धेरै लामो भूमिका पनि राख्नु जरुरी देख्दिनँ। अब म सरस्वती हाम्रा माग मुद्दाहरूको बारेमा पढेर सुनाउन गइरहेको छु। धैर्यपूर्वक सुनिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। खसान राष्ट्रिय सङ्घर्ष समिति केन्द्रीय कार्यालय काठमाडौँ मिति 2077/6/22 बुझाएको पत्र हो यो। श्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ, विषय मागपत्र पेश गरेको बारे। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, सम्मान र हितलाई शिरोधार्य गरेर सङ्घीय व्यवस्थाबाट मात्र पिछडिएका, उत्पीडनमा परेका र सीमान्तकृत सम्पूर्ण भूमिपुत्रहरूको हित हुन सक्छ भन्ने हाम्रो ठहर छ। विभिन्न समयमा नेपाली जनताले गरेका आन्दोलनबाट राज्य र राज्य व्यवस्थाको स्वरूप परिवर्तन भए पनि यसको आधारभूत चरित्र परिवर्तन हुन सकेको छैन। राज्य अग्रगामी पुनर्संरचनाको सङ्घारमा आएको वर्तमान सन्दर्भमा नेपाली जनताको भूमिका सार्थक र परिणाममुखी बनाउने दायित्व इतिहासले खास समुदाय, आदिवासी जनजाति, मधेसी शिल्पी, मुस्लिम पिछडा वर्ग, अति सीमान्तकृत समुदायको काँधमा आएको छ। पहिचान र अधिकार प्राप्तिका लागि खसान राष्ट्रिय सङ्घर्ष समितिले थरुहट, लिम्बुवान, मगरात, तामसालिङ, खमुवान, तमुवान, नेवा, शेर्पा, शिल्पी, मधेसी र अन्य समुदायले उठाएका अधिकारको लागि गरेका आन्दोलनहरूमा निरन्तर सक्रिय सहभागिता र सहकार्य गर्दै आएको कुरा सर्वविदितै छ। आफ्नो मातृभूमिमा खस समुदायलाई क्षेत्रकै हिसाबले पिछडिएको क्षेत्रमा गणना गरी राज्य पक्षबाट विभेद र अन्याय पारी पहिचानको सङ्कट उत्पन्न गराएको छ। खसान प्रदेश निर्धारण गर्न पहिचानका 5 र सामर्थ्यका 4 आधार हुँदाहुँदै खसान प्रदेश नामाकरण भएको छैन। खस समुदायको ऐतिहासिक पहिचानलाई स्थापित गर्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बमोजिम आदिवासीमा सूचीकरणको लागि सम्पूर्ण मापदण्ड पुरा भएको हुँदा खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गर्न जोरदार माग गर्दछौँ।
राष्ट्रिय जनसङ्ख्याको करिब 18% जनसङ्ख्या ओटेको खस समुदायलाई कानुनी तथा संवैधानिक हक आदिवासीले पाउने जल जमिन जङ्गलमाथिको अग्राधिकार स्वामित्वबाट वञ्चित गरिएको छ। संयुक्त राष्ट्रसङ्घ र ILO 169 को परिभाषा अनुसार पनि खस समुदायलाई आदिवासीमा सूचीकृत हुने सम्पूर्ण मापदण्ड विद्यमान हुँदाहुँदै पनि नियतवश खस समुदायलाई आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएको छ। तसर्थ खस समुदायलाई बिना शर्त आदिवासीमा सूचीकृत गरियोस् यदि हाम्रा जायज मागहरू 2077 कार्तिक मसान्तसम्म पुरा नगरिए खसान राष्ट्रिय सङ्घर्ष समितिले मिति 77 मङ्सिर 7 गतेबाट अनिश्चितकालीन आम हडताल गर्न बाध्य हुनेछौँ। यसबाट निस्कने परिणामको जिम्मेवारी स्वयं सरकार सत्तापक्ष दल हुनेछन्। हाम्रा मागहरू आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायलाई आदिवासीमा सूचीकृत गरियोस्। राज्य पुनर्संरचना आयोगको सिफारिसको आधारमा 10+1 घोषणा गरी ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाकरण गरियोस्। साथै स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र घोषणा गरियोस्। खस र आदिको क्लस्टर अलग अलग गरी खस समुदायले राज्यका हरेक निकायमा समानुपाती समावेशी प्रतिनिधित्व गराइयोस्। खस समुदायको मस्टो धर्म संस्कृतिको सम्मान गर्न मस्टो पर्वको दिन सार्वजनिक बिदा घोषणा गरियोस्। साथै आदिवासी जनजातिहरूको पहिचानसँग जोडिएका सांस्कृतिक चाडपर्वहरूमा पनि सार्वजनिक बिदा व्यवस्था गरियोस्। पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा थरुवट छोडेर महाकाली, सेती, भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरियोस्। खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस्। कर्णाली, भेरी, महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस्। खस समुदायलाई जल जमिन जङ्गलमाथि आदिवासीले पाउने अग्राधिकार निर्धारण गरियोस्। 9 प्रदेश नम्बर 7 को राजधानी जन्म सङ्ग्रहको आधारबाट डोटी वा धनगढी तोकियोस्। प्रदेश नम्बर 6 को प्रदेश राजधानी जन्म सङ्ग्रहको आधारमा जुम्लाको सिजा वा स्वीकृत घोषणा गरियोस्। प्रदेश नम्बर 7 ऐतिहासिक स्थल डोटीमा डोटी विश्वविद्यालय स्थापना, 100 शय्याको सरकारी अस्पताल, सरकारी मेडिकल कलेज अविलम्ब स्थापना गरियोस्। प्रदेश नम्बर 6 को ऐतिहासिक स्थल जुम्लामा सिजा विश्वविद्यालय स्थापना र 100 शय्याको सरकारी अस्पताल र सरकारी मेडिकल कलेज स्थापना गरियोस्। 13 कालापानी लिपिया धुरा क्षेत्रमा भारतबाट अतिक्रमण भएको हुँदा प्रमाणका आधारमा यथाशीघ्र उच्च स्तरीय वार्ता गरी भारतीय सेना फिर्ता गराइयोस्। 14 महाकाली सन्धि अनुसार नेपालले पाउनुपर्ने जलविद्युत र सिँचाइको सुविधा अविलम्ब उपलब्ध गराउन पहल गरियोस्। 15 कैलाली टिकापुर हुँदै डोटी बझाङदेखि तालाकोटसम्मको मोटर बाटो निर्माण थालनी गरियोस्। 16 कर्णाली चिसापानीदेखि हिल्सासम्मको मोटर बाटो र हुम्ला सदरमुकाम सिमकोटसम्म मोटर बाटो अविलम्ब निर्माण गरियोस्। 17 देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण गरी दोषी ठहरिएका भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरियोस्। 18 कोरोना भाइरस नियन्त्रणमा भएको अनियमितता छानबिन गरी दोषीलाई कारबाही गरियोस्। 19 विभिन्न सरकारी नियुक्तिमा हुने दलगत हस्तक्षेप अविलम्ब बन्द गरियोस् र योग्यता क्षमताको आधारमा राजनीति नियुक्ति गरियोस्। 20 न्यायालयमा हुने राजनीति हस्तक्षेप र न्यायालयको भ्रष्टाचार उप अविलम्ब छानबिन गरियोस्। 21 यानसेल काण्ड, बालुवाटार जग्गा काण्ड, निर्मला पन्त बलात्कार काण्ड, 33 किलो सुन काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, ओम्नी काण्ड, नेपाल ट्रस्ट जग्गा काण्ड, बाइबडी काण्ड, वाइटबडी काण्ड लगायतका अनियमितताको छानबिन प्रतिवेदन सार्वजनिक गरियोस् र दोषी उप तत्काल कारबाहीको प्रक्रिया थालनी गरियोस्। 22 वृद्ध भत्ता वितरण सम्बन्धी मापदण्ड देशभरि एकै खालको बनाइयोस् र वृद्ध तथा विधवा विधुरहरूको जीवनयापनको लागि कम्तीमा प्रति महिना 5000 भत्ता कायम गरियोस्। 23 हत्या, हिंसा, बलात्कार, कुशासन, अपहरण, दलित माथिको विवाद, महिला हिंसा, बोक्सी आरोप जस्ता सामाजिक कुरीतिको तत्काल अन्त गरियोस्। नेपालको संविधान 72 अनुसार
राज्यका सबै अङ्गमा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित गरियोस्। साथै राजनीतिक दलमा 33% महिला प्रतिनिधित्व बिना दल दर्ता खारिज गरियोस्। 25 लोकसेवा आयोगमा ग्यारेन्टी गरिएको 25% आदिवासी जनजातिको प्रतिनिधित्वको आरक्षण व्यवस्था विभिन्न कारण देखाई हटाएकोमा आरक्षण कम्तीमा 45% सुनिश्चितता गरियोस्। 26 नेपालमा विद्यमान रहेका सबै समुदायको मातृभाषा लिपि अध्यापन र अनुसन्धान गर्न विशिष्ट प्रकारको भाषा विश्वविद्यालयको स्थापना गरियोस्। अध्यक्ष प्रेमबहादुर खाती, धन्यवाद, नमस्कार। जय मगरा। र म धेरै कुरा त म गर्दिनँ र अहिले जुन खसान सङ्घर्ष समितिबाट जुन आन्दोलनको विकुल फुकिसकेको अवस्थाहरू छ र मगरा सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले नैतिक, आर्थिक, भौतिक साथ सहयोग रहन्छ भने म यहाँहरूलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। र इतिहासलाई पल्टाएर नै हेर्ने हो भने आज जुन नयाँ नेपालमा धेरै यहाँ पात्रहरू जन्मे, यी पात्रहरू आफू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति धेरै पदहरूमा रमाएर आफूलाई राष्ट्रवादी र गौरव ठानेर जुन यहाँ शासक भएर बसेका छन्, एकचोटि ती शासकहरूलाई एकचोटि पछाडि फर्केर म हेर्न आग्रह पनि गर्न चाहन्छु। यो नेपाल, नयाँ नेपाल जन्मिनुभन्दा अगाडि जुन 2200-2400 राज्यहरू थियो, ती सबै राज्यको एकीकरण गर्दै जुन नयाँ नेपाल जन्मियो, त्यो नयाँ नेपाल जन्माउनको निम्ति जुन ऐतिहासिक भूमिका जुन खस र मगरहरूले गरेको यहाँहरूलाई विदितै छ, इतिहास जिउँदैछ। त्यसलाई पनि यी अहिलेका सामन्ती दलाली चिन्तन भएका राष्ट्रघाती शासकहरूले एकचोटि मनन गरोस्। म यो पनि यहाँहरूलाई यही मञ्चबाट एकचोटि फर्केर हेरोस् र मनन गरोस् भन्न पनि म चाहन्छु। र अहिले पछिल्लो चरणमा जुन नयाँ नेपाल बन्दै गर्दाखेरि सबै नेपालमा रहेका 125वटा जातिहरूले जुन सबै राष्ट्रहरूले मिलेर बनेको यो राष्ट्रिय एकता, जुन राष्ट्रिय एकता र ती राष्ट्रहरूको आफ्नै किसिमको भावना, चाहना र इच्छाहरू छन्, जसको आफ्नै आफ्नै भाषा, धर्म, संस्कृति, पहिचान, अस्तित्व र इतिहास र सभ्यता छन्। त्यो सँगसँगै तपाईँको उनीहरूको राजनीतिक अधिकारलाई साझा रूपले तपाईँको सम्बोधन गर्नको निम्ति यो बन्नुपर्ने यो 2062-72 सालको गणतान्त्रिक संविधान थियो। तर यो गणतान्त्रिक संविधान यो सम्पूर्ण आम नेपाली जनताको नभइकन यो एकल नस्लीय चिन्तन बोकेका, एकल भाषा, एकल नीति, एकल तपाईँको संस्कृतिको हिसाबले जुन घोषणा गर्यो, यो संविधानलाई तपाईँहरूलाई थाहा छ होला, हामीले कालो संविधानको रूपमा हामीले घोषणा गरिसकेको अवस्थाहरू छ। र अहिले जुन परिस्थिति अहिले जन्मिरहेको अवस्थाहरू छ, अहिले यी साथीहरू फेरि पनि हामी हेरौँ, जुन तपाईँको यो संविधान जस्तो कुरा जो आम नेपाली जनताको लागि अमृत शराब प्रमाणित हुनुपर्ने संविधान जस्तो कुरा घोषणा गर्दा यी साथीहरूले कस्तो अवस्थामा घोषणा गरियो, जुन भूकम्पले क्षत-विक्षत भएको अवस्थामा आम नेपाली जनता र देश क्षत-विक्षत भएको अवस्थामा जुन षड्यन्त्रपूर्ण ढङ्गले घोषणा गरियो। र सँगसँगै अहिले हामी हेर्दैछौँ यो कोभिड-19 को बहाना बनाएर जुन यहाँनिर पनि विभिन्न यहाँ चरम भ्रष्टाचारीहरू भइरहेछन्। यो देशमा तपाईँको के भन्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको गद्दारीका तपाईँको निर्णयहरू भइरहेछन्, देशलाई राष्ट्रघाती तपाईँको निर्णयहरू भइरहेछ। यहाँ हामीले निहालेर हेरिरहेको अवस्थाहरू छ। र यो कोभिड-19 लाई आधार बनाएर आज आम नेपाली जनतालाई तपाईँको गरिबको चपेटामा धकालेर आर्थिक चरम तपाईँको के भन्दाखेरि कमजोर अवस्था पारेर फेरि पनि यी शासकहरूले तपाईँको जुटाउ अनि फुटाउ अनि राज गरेको जुन यिनीहरूले नीति अख्तियार गरिरहेको अवस्थाहरू छ, म यी शासकहरूलाई चुनौती दिन चाहन्छौँ। हामी रोगले भन्दा भोग र शोक र आफ्नो अस्तित्व र पहिचान विहीन भएर बाँच्नुभन्दा मर्नु ठुलो कुरो, त्यो ढङ्गले अब हामी अगाडि बढ्नेवाला छौँ। यो कुरा पनि यी शासकहरूले एका राखोस्। त्यसै कारणले म साथीहरू म धेरै कुरा राख्दिनँ। म एउटै कुरा आज यो मञ्चमा जुन ऐतिहासिक तपाईँको एउटा हाम्रो यहाँनिर गोलबन्द भएको यहाँहरूले देखिरहनु भएको छ, यही हो हामीले परिकल्पना गरेको नयाँ नेपाल। र हाम्रो पुर्खाहरूले जुन नेपाल देश जन्माउँदै गर्दाखेरि जुन खस र मगरहरूले दिएको बलिदान,
त्यो बलिदान सँगसँगै तपाईँको नेपाललाई साझा फुलबारीको रूपमा स्थापना गर्नको निम्ति यो सङ्घीय गणतन्त्रको निम्ति दिएको मगरले ठुलो तपाईँको यो 10 वर्ष जनयुद्धमा दिएको बलिदान, आज ती बलिदानहरू यी शासकहरूले, यी पार्टीहरूले एक्का नराखिकन जुन आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्थाहरू छ त्यसलाई हामीले नजिकबाट निहालिरहेको अवस्थाहरू छ। त्यस कारणले यो मगरात सङ्घर्ष समिति कुनै एउटा क्षेत्रीय आन्दोलनको रूपमा बुझिन दिनु म आग्रह पनि गर्न चाहन्छु। यो मगरात आन्दोलन भनेको राष्ट्रिय आन्दोलन हो। यहाँहरूलाई राम्रोसँग थाहा छ, पृथ्वीनारायण शाहले भन्दाखेरि पनि म मगरातको राजा हुँ भनेर घोषणा गरेको यहाँहरू बिचमा इतिहास साँच्ची नै छ। त्यस कारणले मगरात आन्दोलन यो एउटा क्षेत्रीय आन्दोलन नभइकन राष्ट्रिय आन्दोलनको रूपमा बुझिदिन म आग्रह पनि गर्न चाहन्छु। र अब तपाईँको यो पार्टीको तपाईँको व्यक्तिगत स्वार्थमा केही अल्झेका केही साथीहरूलाई चारो हालेर यो मगर लगायत यो देशको जनतालाई जुन विभाजित गरेर जुन शासन चलाइरहेको अवस्थाहरू छ त्यहाँ त्यो शासन निरन्तरता लान्छु भने त्यो स्वप्न यी अहिलेको शासकहरूले छोडे हुन्छ। र अब यो चाडपर्व जे भने पनि नेपालीको चाडपर्व हो। जुनै धर्ममा आस्था राखुन्, तर यी चाडपर्वलाई आम नेपाली जनताले एउटा राष्ट्रिय चाडको रूपमा सम्मान गरिसकेको अवस्थाहरूमा यो चाडलाई जुन हिन्दूकरण गराउन खोजिरहेको छ यो राष्ट्रिय चाडको रूपमा पनि घोषणा होस्। र अहिले जति पनि व्यथिति भएका छन् यी व्यथितिको कुराहरूमा यी शासकहरू सुध्रोस् भन्न म चाहन्न। सम्पूर्ण नेपाली जनता अब उठ्ने बेला आएको छ र अब आन्दोलनको आँधीबेरी सशक्त रूपले अगाडि बढ्दैछ। र अहिले यो खसान सङ्घर्ष समितिले घोषणा गरेको फेरि पनि यो आन्दोलनमा मगरात सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले भौतिक, नैतिक, आर्थिक साथ सहयोग रहन्छ भने यहाँ बिचमा उद्घोष गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगरात। यस्तै माग राखेर हामी प्रदेश 7 प्रदेशका नामाङ्कन नभएकै बेलामा हामीले चाहिँ 2075 साल मङ्सिर 2 गते नै 29 बुँदे माग राखेर हामीले चाहिँ मागपत्र केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै हामी चाहिँ प्रस्तुत गरेका थियौँ। विद्यमान आज यस देशका आदिवासी जनजाति लगायतका पछि पारिएका जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्रलाई व्यवस्था गर्दै मनोपली तरिकाले 2/3 जुन जनताले उनीहरूलाई 2/3 मत दिएर त्यहाँ पुर्याए त्यही जनताको अभिमतलाई चाहिँ अवमूल्यन गर्दै मनोपली तरिकाले प्रचण्ड र चाहिँ केपी ओलीले यहाँ शासन सत्ताहरू सञ्चालन गर्दैछन्। आज यो देशलाई मुला चाहिँ खाँदैछन्। नेपाली जनतालाई पात भनेर चाहिँ त्यहाँ करको भार थोपरेर उनीहरूले चाहिँ सिद्ध्याउँदैछ भने सङ्घीय संसद, सङ्घीय सरकारले देशकै मूल रुकुटीलाई चाहिँ सिद्ध्याउँदैछ। त्यसले गर्दाखेरि आज जुन आदिवासीहरूले चाहिँ उठान गरेका मागहरू यदि समय रहँदै यो सरकारले सम्बोधन गरेन भने पटक पटक यहाँ चाहिँ आन्दोलनका घोषणाहरू भइरहेका छन्। हामी भन्न चाहन्छौँ समय रहँदै प्रचण्डजी तपाईँले 10 वर्ष जनयुद्ध गरेर सत्तामा पुग्नु भएको छ। अझ पनि तपाईँको आँखा खुलेन भने भोलि मलाई लाग्छ अन्य देशका नजिरहरू जस्तै तपाईहरू पनि यो देशमा शासन सत्ता त के एउटा बस्न पाउने कटोरेको पनि चाहिँ व्यवस्था हुन सक्ला कि नसक्ला सोच्नुहोस् भन्दै चाहिँ म आग्रह गर्न चाहन्छु। म धेरै बोल्न चाहन्दिनँ। माग जब सबै कुरा यसमा चाहिँ आइसकेको छ यसैलाई टार्गेट गरेर हामी चाहिँ अभिव्यक्ति दिनुपर्ने हो, सपोर्ट गर्नुपर्ने कारणले गर्दाखेरि फेरि पनि म नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट र पहिचानवादी सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट खसाङ राष्ट्रिय सङ्घर्ष समितिले राखेको माग यथाशीघ्र सरकारले सम्बोधन गरोस्। यसमा हाम्रो सदैव साथ समर्थन रहने ऐक्यबद्धता जनाउँदै प्रतिबद्धता जनाउँदै म 2 शब्द यही समापन गर्न चाहन्छु। धन्यवाद। जय थरुर।